नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र नेपाल क्रिकेट टिमले लगातार फेरि अर्को दुई सिरिज खेल्ने भएको छ र टी ट्वेन्टी आई सिरिज रहनेछ। त्यो बारेमा आजको भिडियोमा विशेष जानकारी रहनेछ। नेपाल क्रिकेट टिमले अब नेदरल्यान्ड्स र नामिबिया सँगको सिरिज सँगै अर्को टी ट्वेन्टी आई सिरिज पनि खेल्नेछ, जुन हङकङमा हुनेछ। हङकङ जानेछ नेपाली क्रिकेट टिम सिरिज खेल्नको लागि। हङकङ, ओमान, नेपाल र अझै एउटा टिम फिक्स भएको छैन, जुन टिमसँग नेपाल क्रिकेट टिमले टी ट्वेन्टी आई सिरिज खेल्नेछ। दर्शक महानुभाव, यसको बारेमा पुरा भिडियो अपडेट रहनेछ। कहिलेदेखि सुरु हुँदैछ यो गेम, यसको बारेमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आइसिसी टी ट्वेन्टी विश्वकप 2024 लागि छनौट भएको नेपालले प्रतियोगिताको तयारीको लागि अब लगातार सिरिजहरू खेल्न लागिरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपालको टी ट्वेन्टी टिम भने अनाउन्समेन्ट गर्न बाँकी रहेको छ। नेपालले क्यानाडासँग यसै साथ एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। फेब्रुअरी 8 12 तीन खेलको ओडिआई सिरिज खेले लगत्तै आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज खेल्नेछ, जहाँ नेदरल्यान्ड्स, नेपाल र नामिबिया रहनेछन्। त्यो मैदानमै हुने उक्त सिरिजमा नेदरल्यान्ड्स र नामिबियासँग खेल्नेछ भने त्यसपछि लगत्तै फेरि नेपाल, नामिबिया र नेदरल्यान्ड्स बीच टी ट्वेन्टी आई सिरिज पनि चल्नेछ। उक्त सिरिज सकिए लगत्तै नेपाली टोली हङकङ जाने भएको छ। दर्शक महानुभावहरु, नेपाल क्रिकेट टिमले हङकङमा गएर टी ट्वेन्टी सिरिज खेल्ने तालिका रहेको छ। त्यहाँ भने नेपालसहित चार राष्ट्रले सिरिज खेल्ने भन्ने खबर आएको छ। उक्त सिरिजमा नेपाल र आयोजक हङकङसँगै पपुवा न्यू गिनी र ओमान पनि रहनेछन्। दर्शक महानुभावहरु, ओमान पनि विश्वकपको तयारीमा रहनेछ। त्यस भएको कारणले गर्दाखेरि पनि हङकङ, नेपालसँग ओमान पनि टी ट्वेन्टी सिरिज खेल्नको लागि हङकङमा जानेछ। टी ट्वेन्टी आई सिरिजको लागि भने हालसम्म नेपाल क्रिकेट सङ्घ क्यानले टोलीको घोषणा भएको छैन। क्यान स्वरूपका अनुसार 2-3 दिनभित्रै टी ट्वेन्टी आई टोलीको पनि घोषणा हुने क्यान स्वरूपले जनाएको छ। हङकङमा चाहिँ नेपाल क्रिकेट टिमले मार्चको पहिलो हप्ताबाट टी ट्वेन्टी सिरिज खेल्ने भन्ने खबरहरू आइरहेको छैन। डेट फिक्स भएको छैन र कुनै त्यो तालिका र समय पनि फिक्स भएको छैन। दर्शकवृन्द, यसको बारेमा मैले अर्को भिडियोमा पक्कै पनि अपडेट दिनेछु। र नेपाल क्रिकेट टिमले लगातार सिरिजहरू खेल्न बिजी हुन लागिरहेको छ। अब टी ट्वेन्टी वर्ल्ड कप पनि आउन लागिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि नेपाली क्रिकेट टिम यी टिमहरूसँग सिरिजमा बिजी हुन लागेको छ। अब नेपाली समर्थकहरूले कतिपयले भनिरहनु भएको छ कि यो सानो सानो टिमहरूसँग खेलेर नेपाललाई एक्सपोजर प्राप्त हुनेवाला छैन, नेपाली क्रिकेट टिमले ठुलो ठुलो टिमहरूसँग अथवा यो भनौँ टेस्ट नेसन राष्ट्रहरूसँग खेल्नुपर्ने हो, टेस्ट नेसन एसोसिएट नेसन पनि अलिकति बलियो राष्ट्रहरूसँग खेल्नुपर्ने हो भनेर चाहिँ भनिरहनु भएको छ। त्यसको लागि क्यानले प्रोसेस गरिरहेको छ भन्ने खबरहरू बाहिर आइरहेको छ र नेपाली क्रिकेट सङ्घ क्यानले प्रोसेस गरिरहेको छ। अब खेलै नहुन भन्दा त अब ती टिमहरूसँग पनि खेल्न पर्यो, ती टिमहरू पनि विश्वकप खेलेका टिमहरू रहेका छन्। त्यो भएको कारणले गर्दा खेलै नहुनु भन्दा क्यानले रिक्वेस्ट गरिरहेको छ, अब उनीहरूले पनि एक्सेप्ट गर्नु पर्यो नि त। हामीले मात्रै भनेर भएन होइन, नेपाल क्रिकेट सङ्घ क्यानले त भनिरहेको छ होला र नेपाल क्रिकेट सङ्घले भनेर मात्रै पनि त भएन, उनीहरूले पनि त मान्न पर्यो, टेस्ट नेसन राष्ट्रहरूको बोर्डले पनि त मान्न पर्यो नेपाल क्रिकेट सङ्घ खेल्नको लागि। त्यस कारणले गर्दाखेरि चाहिँ यी टिमहरूसँग भए पनि नेपाली खेलाडीहरूलाई एक्सपोजर दिनु पर्यो अथवा यो भनौँ नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई चाहिँ बिजी राख्न पर्यो, उनीहरूको फिटनेसमा ध्यान दिनु पर्यो भन्ने कुरा हो। त्यस कारणले गर्दा यी राष्ट्रहरूसँग नेपाली क्रिकेट टिमले लगातार सिरिज खेल्न लागिरहेको छ अथवा यो बिचमा चाहिँ टेस्ट नेसन राष्ट्रले पनि एक्सेप्ट गरेको खण्डमा चाहिँ उनीहरूसँग पनि सिरिज नहोला भन्न चाहिँ सकिँदैन हुनेछ। क्यानले प्रोसेस गरिरहेको भन्ने खबरहरू बाहिरिएका छन्। खुसखबर रहेको छ, लगातार सिरिज भइरह्यो भने पनि नेपाली खेलाडीहरूलाई एक्सपोजर प्राप्त हुनेछ। खेलै नहुन भन्दा त लगातार कुनै न कुनै देशहरूसँग भयो भने त त्यहाँबाट कमी कमजोरीहरू पनि औल्याउन सकिन्छ, कुन खेलाडीहरू लयमा छन् कुन खेलाडीहरू लयमा छैनन् भन्ने कुराहरू पनि थाहा हुन्छ र खेलाडीहरूलाई एक्सपोजर प्राप्त हुन्छ र ट्रेनिङ त हुन्छ नै, फिटनेसमा पनि ध्यान जान्छ, लगातार खेलाडीहरू बिजी रहन्छन्, त्यही अनुसार माइन्डसेट बनाएर खेलाडीहरूले पनि खेल्ने गर्छन् र टिम म्यानेजमेन्टले पनि सोच्न पाउने समय प्रशस्त मात्रामा हुन्छ। त्यस कारणले गर्दा नेपाली खेलाडीहरूलाई बेस्ट अफ लक भन्नुहोला, नेपाली टिमलाई बेस्ट अफ लक भन्नुहोला, यो लगातारको सिरिजमा राम्रो गर्न सकोस् र जित निकाल्न सकोस्। नयाँ खेलाडीहरू आएका छन्, अब टी ट्वेन्टी टिममा चाहिँ कुन कुन खेलाडीहरूले स्थान बनाउँछन् त्यो भने हेर्न बाँकी छ। नेपाल क्रिकेट सङ्घ क्यानले 1-2 दिनभित्रमै नेपालको टी ट्वेन्टी टिम अनाउन्स गर्नेवाला छ, त्यस बारेमा पनि हामी चर्चा गर्दैछौँ अर्को भिडियोमा। अहिलेलाई भने बिदा चाहन्छौँ, अर्को नयाँ भिडियो सामग्रीको साथमा हामी उपस्थित हुने नै छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।